सिएए एनपिआर अनि एनआरसीको विरोध जनाउन अल बोर्ड कोअर्डिनेसन कमिटीद्वारा कालिम्पोङ त्रिकोण पार्कमा गरिरहेको धरना प्रदर्शनमा आज मंगर विकास बोर्डका सदस्यहरूले सहभागिता जनाएका छन्। उक्त धरना प्रदर्शनमा अल बोर्ड कोअर्डिनेसन कमिटीका चेयरमेन तथा लेप्चा विकास बोर्डका चेयरमेन एलएस तामसाङले सम्बोधन गर्दै आफूहरूको धरनाले सरकार समक्ष आवाज पुगेको बताएका छन्। यो जो अहिलेको धरना छ, यो बोर्डहरूले सञ्चालन गरिरहेका छन्। अघि उहाँ हाम्रो चेयरमेन साहबले भन्नुभयो, जस्तै मगरकोटको आज तिन दिनभित्र आज मगरकोटका हाम्रा भाइहरू बहिनीहरू आएर छोरीहरू नानीहरू आएर उहाँ गरिरहनु भएको छ र तिन दिनसम्म सुरुमा हाम्रो गुरुङ बोर्डले गर्नुभयो, गुरुङ बोर्डको चेयरमेन साहब पनि यहाँ आइपुग्नु भएको छ। अनि हिजो मात्रै हाम्रो भुजेल बोर्डले गरे अनि आज मगर बोर्डले र सुरुदेखि नै यो हाम्रो जो धरना छ, यो धरना मेरो आफ्नो व्यक्तिगत विचारमा एकदम सफल भएको छ। अनि यो जो धरना छ यो एकदमै चोखो धरना छ। अनि यो धरनाले हाम्रो जो दार्जिलिङ कालिम्पोङ हिल्स विशेष गरेर अनि बङ्गाल अनि भारत वर्षभरि नै जो यो सिएए खास गरिकन जो अनि एनआरसी यिनीहरूले जो यो जो हाम्रो जो सिद्धान्त जो कन्स्टिट्युसन छ यसको विरुद्धमा काम भएको जस्तो हामी महसुस गर्छौँ। विशेष गरेर भारतवर्षमा होइन, भारतवर्षलाई संसारले कसरी चिन्छन् भने युनिटी इन डाइभर्सिटी भनेर चिन्छन्। र यो भारतमा यति धेरै हजारौँ विभिन्न जातिहरू छन्, हजारौँ संस्कृतिहरू छन्, हजारौँ भाषाहरू छन्। अनि यसैलाई हामीले अगालेर चाहिँ हामी अगाडि बढिरहेका थियौँ। अनि तपाईँलाई थाहा हुन्छ लिभ एन्ड लेट लिभ भन्ने, बाँच अनि बाँच्नु देऊ भन्ने, आफ्नो आफ्नो संस्कृति आफ्नो आफ्नो भाषा आफ्नो आफ्नो परम्परा लाई लिएर आफू आफूले अघि जाने अनि अरूलाई पनि उनीहरूको आफ्नो आफ्नो भाषा संस्कृति परम्परालाई अघि लानु दिने, त्यसमा छेक नगर्ने, त्यस्तै प्रकारले आफ्नो आफ्नो धर्मलाई जसलाई आफ्नो जुन धर्ममा विश्वास छ, जुन धर्ममा जुन भगवान्लाई हामीले मान्छौँ पुज्छौँ, त्यो उनीहरूको आफ्नो अधिकार हो, त्यो मान्नु दिनुपर्छ, त्यसमा हस्तक्षेप हुनु सक्दैन हुँदैन भन्ने जो एउटा कन्स्टिट्युसन संविधानको जो सिद्धान्त छ त्यसैलाई हामीले यो अहिलेको यहाँ कालिम्पोङ यो त्रिकोण पार्कमा हामीले जुन धरना गरिरहेका छौँ त्यो धरनाको वास्तविक एउटा मेसेज त्यही हो। अनि आज मलाई खुसी लागेको छ हाम्रो गुरुङ भाइहरू, हाम्रो गुरुङ बहिनीहरू, हाम्रो गुरुङ छोराहरू, हाम्रो गुरुङ छोरीहरू यो एनएसए सिएको विरोधमा बसेको हामी चाहिँ अब यहाँनिर यहीँको हौँ भनेर चाहिँ हामीले चाहिँ भन्नु चाहेको बोर्डको मार्फत अब हामी चाहिँ सहुलियत गरिदिनु भएको छ। हामी यहाँनिर हाम्रो डेभलप बोर्ड बगर बोर्ड गाउँका डेभलपमेन्ट बोर्डको चेयरमेनको आदेश अनुसार हामी चाहिँ यहाँ आएर धरनामा बसेको हौँ। नोक्सान त हुन्छ नि हामीलाई, हामी अब यहाँनिर अब जस्तै अब आसामको नेपाली जस्तो भएर हामी चाहिँ यहाँबाट खेद नहोस् भन्ने चाहिँ हामी चाहिँ त्यस्तो यस्तो बसेको, त्यही कारणले गर्दाखेरि आसाममा जस्तो भएको छ नेपालीहरूलाई खेदाउने हुन त्यस्तो खालको चाहिँ नहोस्, हाम्रो आउने भविष्यमा नानीहरूलाई हाम्रो आउने नानीहरूलाई त्यस्तो खालको नहोस् भन्ने चाहिँ हामी बसेको यो चाहिँ।